हे के बनाउँदै हो अड्डा बनाउँदै हो कि के हो भुइँचालो आयो भने त जान्छ त यो त नि यो चाहिँ मासु पसल हो हाम्रो दाइको मासु पोलेर बेच्नु ल हान त आऊ त आज भुइँचालो आउँछ यहाँ मेरो हल्लिहाल्छ नि यस्तो कस्तो हल्लिन्छ हौ कुरा गर्दा लुइ लुइ गर्दै अलिक कम भयो भने त्यति जग्गा रुमा न माथिबाट ए आउने भुइँचालो भुइँचालो ओ भुइँचालो स्विक पनि गर्दैन नि त अनि भुइँचालो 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 ल गाइस यहाँ पनि एमसिसी एमसिसीको विरोधमा यहाँनिर ऊ गरिरहेको रहेछ नि त हामी चाहिँ घर फर्किनु लागेको गाइस यहाँ एमसिसीको विरोधमा र्याली रहेछ हामी पनि यसो हिँड्नुपर्ने एकछिन तर भ्याउँदैनौँ क्या पुरा विरोध नै छ नो एमसिसी इन नेपाल सो मेनुका आउँदैछ मेनुकालाई भेट्ने अनि घर जाने मेनुका चाहिँ यतै बस्छ आमासँग हामी घर जान्छौँ फुलबारीतिर मेरो घर कता हो भन्दै हुनुहुन्छ फुलबारी हो हामी फुलबारी गाउँको अनि अब गाइस फुलबारीमा भेटौँ है त बिस्तारै ब्लगहरू आउँदै गर्छ हाम्रो यो चाहिँ ताप्लेजुङको माहौल यस्तो छ मेनगाले मलाई थुक्पा ल्याइदिन्छ अरे क्या ताजा थुक्पा थुक्पा लगेर चाहिँ फुलबारीमा खाएर मुखबाङ गर्नुपर्नेछ अस्तिको थुक्पा साह्रो गनायो खाँदाखेरि पट्टो भएर राँगाको मासु बोकेको छ राँगाको मासुमा थुक्पा खाने हो आमामा के को हावा यस्तो साह्रो आफ्नो आफ्नो सङ्घबाट उठेको रहेछ है कतै ऊ कतै आन्दोलन हुन्छ कि भनेर कि मान्छे समातेको हो तिलिङ्गेहरू
आन्दोलन हुन्छ कि रेलीमा भनेर होला नि तपाईँसँगमा नि यस्तो रेलीहरू हुँदो रहेछ क्या भरे यो न्युज आउँछ होला है त्योमा एफएममा ठुलो टिभीमा त होइन एफएम हुँदै चाहिँ के अरे साथी हो यो होइन अनि यो चाहिँ मिक्स साथी हो अरे होइन अनि मिठो साथी चाहिँ यो हुन्छ अरे यो चाहिँ उवाको साथी भन्छ अरे किनेको यार उतै बनाउँथ्यो हाम्रो त बन्थ्यो त घरमा होस् न त ठिकै छ झोलै छैन अनि झोलमा भएन दुईजना छ त आँट्दैन क्या एउटाकोमा यो लैजाऊ अनिदेखि यो चाहिँ होइन उयो घाममा सुकाएर राख प्लास्टिक निकालेर अब धेरै खाइसकेन भने चाहिँ सुकाएर राख्दा नै हुन्छ खासै राम्रो निकालिदिएको छैन यार मलाई त मन परेन अरे तिमीहरूलाई चाहिँ 3 बजी हिँड्नुपर्ने 1 बजी किन के 3 बजी हो अब हिँड्नुहुन्छ 2 बजी हेर है आउनै पाउँछ त्यो ल कति जान्दैन नि योलामा ठाउँ खाली छ घरमा छ कहीँलाई लिए भनेर त मेन त त्यो बस्दैछ हामी चाहिँ जाँदैछौँ गाई तिमी एक्लै रुँदै रुँदै बस्छ ल मेनकालाई 4-5 दिनको लागि चाहिँ बाई बाई गर्ने हो अनि मिसाउँदा के हुन्छ अनि अनि यो चाहिँ कहाँ आउनु आँट्दैन नि प्लास्टिक हुन्छ नि 10 रुपियाँको के त सुँगुर मारेर खाँदै बस्थ्यो मासु भने मारेर गर न त सबै खारेर उमालको होइन होइन आमाले मारेर पठाउने अरे क्या पठाउने अरे मम्मी पनि जान्छु कि भन्नुहुँदैछ हुन्छ नि झापासम्म पुऱ्याइदिनु पर्ने अरे टक्क सबै गरेर खाएर होइन दिनभरि लगाएर यत्रो फसीमा म जाँदिनँ मासु उयो गर्नु जति नै म त जान्दिनँ धेरै छ नि ए यहाँ लगिदिएको थियो एउटा नलाने यहाँ रहेछ है बुङकुलुङ दुध डेरीमा पाउँदो थिएन ठेकीहरू नि पाउँदो थियो अँ कोसेलीहरू त यहाँ रहेछ नि त टन्ने है ललिपपहरू खुकुरी त यहाँ खतरा रहेछ है 4 रुपियाँ पत्ते खुकुरी निकाल त भाइ त्यो कस्तो खिया होइन हुन्छ भनेर चाहिँ त्यो लगाएको लिक्विड राडी यो चाहिँ एकदम प्युर भेडाको राडी भेडाको उनको राडीहरू पाउँदो रहेछ है खतरा खागीको कपडा के खुकुरी कस्तो राम्रो है बादमा देखेँदा वा कस्तो दाम भोलि पर्सि म लाने हो ए यत्रोमा आँट्दैन नि हाम्रो त ठुलो चाहिन्छ नि हो त अलराइट आउँदै गरौँ ल किन्दै गरौँ ल हामीलाई गाडीले छोड्छ अब जाने हो तिमी ल राम्ररी बस्छ है बस है भनेको कि बस है भनेको बस है भनेको घर जाऊ है 4-5 दिनको लागि गाउँ जाने हो हामी त गाउँमा गएर मजा गर्ने हो मोज त उयो काम गर्ने हो सम्झिने पानी छम्पिने भने जस्तो भयो धुलो हेरौँ न धुलो उठेको यस्तो बाटो हिँड्नुपर्छ गाइस हाम्रो घर जाँदाखेरि मेरो घर जाने इच्छुकहरूले धुलो खानको लागि प्रिपेयर गरेर आउनु होला किनकि एकदम कच्ची रोड छ नि त खोला जाने पुग्दैन यताबाट ए सुन्न हिँड्दैन त्यो
माछा पायो भने लगदिन पनि बाउला कहाँ पाउँछ थाहै छैन कता पाउँछ हाम्रो बाउले माछा मात्र खानुहुन्छ फेरि फुङफुङ यहाँदेखि उब्जान्छ होइन यस्तो होइन दाइले गाडी खोज्ने भन्दै थियो बाइक बाइक ओके पछि त यता पो बन्ने रहेछ जक्सन त होइन माथिल्लो त छुट्नेको हो कि क्या हो यस्तो धुलो हिँड्नुपर्छ है गाई यो त मौका खोला होइन मौका खोला हो यो यसको शिर चाहिँ कता हो भाइ साँगो ठाकुम्बाबाट आएको थाहै छैन मलाई त आफ्नो गाउँको नि माछा मारेर लानु पर्ला क्या हो यहाँदेखि यस्तो तल चाहिँ ऊ त्यहाँ गएर कम्मरमा जोडिएर जान्छ यो खोला यहाँ माथि यस्तो माथिदेखि आएको छ पर हामीले यहाँ खोलामा बाइक कुदाएको नि गाइड स्क्याबेटरले के फोर्दैछ ओ माई गड यो खोला तर्न सकिन्छ ओत मङ्गे सेवा ओम नम शिवाय ओम नम शिवाय ओम नम शिवाय रक्षा गरिदियो ओ नो गइन्द रहेछ यार अरे ल आइज मुख धुनु अरे अ माछा छ के हो माछा माछा पानीमा म पनि मलाई पनि धुङधुङ लाग्यो यार धोको देख्दा त म पनि धुन्छु तुइले मुख धोको देख्दा त मलाई पनि धुँदुङ लाग्यो त सबै यता आयो तर यस्तो धुलोले यस्तो बनाएको छ कि अनबारहरू लुगाहरू यार गाई हाम्रो पहाडको खोला हेर्नु गाइस यस्तो हुन्छ कि यस्तो हुन्छ कि पहाडको खोलाको सानै बेग्लै हुन्छ क्या गाइस को को आएछ आएछन्
Siapa ni jimat? Siapa yang santai tama? Yo teh. Mayo. Kastulah ya. Siapa ni buat itu? Mampar. Tapi balai dia ni. Bunai ni ni mana? Bunai saya mana? Kaya lah, buat? Suti ramai. Tuli yuma antari yuma, mail yuma, ama sina bni yuma. Yo tuli bukan zaki. Atuli yuma. Ayo mah ya unu dah. Pera. Mai lipu bu. Cai, ada bu di kan sini malu. Satu ani. Ramai sahaja. Sari lagu sahaja. Ramai sahaja ni. Kau tidak berani. Oh, esok ini kalau dapat itu foto kita dia bilang bantuan tu. Kalan tu lancar lah. Kau tipu apa yo yo ada. Enak tu, sos tu ni nero. Aku ni. Udo tak tiga kah saya lagak. Baru kacau mata runa ada kuda kuda siapa baca. Siapa saja. Pesta ni aku. Anggari begitu. Siapa di laut dia tu diambil untuk lunggi laut dia tu.